लो भाइको त कट्टुर अम्मै हिजो उता पखलीबाट झर्दाखेरि यस्तो भएको थियो ठोकेर, यहाँ पनि कोरिएछ, यो चाहिँ ढुङ्गाले ठोकेर कोरेको, यो चाहिँ लडेर स्क्र्याच भएछ है। स्ट्यान्ड पनि फुल्ली जाम भएको छ। ओके, लाइन बाई लाइन ट्र्याक्टर हो है, यहाँको ट्र्याक्टर यस्तो हुन्छ क्या, फुल अन है बस्ने व्यवस्था। सो आजको फर्स्ट काम भनेको चाहिँ साउटर बजार जान्छौँ स्याटरडे। आज साउटर बजारमा चाहिँ साङ्गुटार बजारमा चाहिँ बजार लाग्छ है। पहिला अस्ति ठुलो बजार लाग्दैन अरे, त्यही नर्मल बजार त्यही पनि गरेर हेरौँ न। अनि साउटर बजारमा गएर चेन्ज पकेट सफा गरेर लिउ गर्नु छ। ओहो, यत्रो वास गरेको भाइ, काम चलाउँ। हजुर, हाम्रो छ हजुर, बाटो अप्ठ्यारो रहेछ, हिजो भर्खर खनेको थियो यो बाटो। सो अलि चिप्लो छ यहाँ चाहिँ बाटो बढाइ। रातो माटो है, भर्खर मात्र यो एक्सपान्ड गरिरहेको रहेछ यतातिरको रोडहरू सबै। हाम्रो बारी पनि जाने भयो, अलिअलि जाने भयो बिकज अफ द रोड, मतलब बाटो पहिलाको भन्दा ठुलो गरिरहेछ है। अब 10-15 मिनट लाग्छ साउटर बजार पुग्न। बजारमा गएर विल ट्राई टु टेक सम भिडियोज है, यहाँ मिल्छ भने ड्रोन सट पनि लिन्छौँ। हजुर, बाइक सफा गरेर होला, कस्तो अलिक स्मुथली चलिरहेको छ कम्पेयर टु यस्टरडे। हिजो त पुरै फर्किँदाखेरि है त्यो डिस्कमा हिलो अनि चेनमा पुरै हिलो भएर खर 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 कराइरहेको थियो। अहिले त्यस्तो खासै कराइरहेको छैन, अनि डिस्कबाट पनि साउन्ड आइरहेको छैन घोटेको। महादेव थान मन्दिर अस्ति हामीले दर्शन गरेको ठाउँ। यो एरियालाई चाहिँ होइन बेसी भन्दो रहेछ, बेसी होइन राजेश, यस्तो यस्तो ठाउँलाई चाहिँ बेसी भन्दो रहेछ, अनि योभन्दा माथिको अझै ठाउँलाई चाहिँ गोड भन्दो रहेछ। अनि बेसी मार खेतपाती गर्छन् के हो के हो, मैले क्लियरली थाहा छैन। ओइ मास, यसरी ठोकिन्छ बिस्तारै चलाउँदाखेरि पनि। त्यो गाडी काठमाडौँ जाँदो रहेछ है। खुलिरहेछ त, चेन सफा गरिदिनु पर्यो सबै सुकेर। बजार घुम्न आएको भरे, बजार खासै लागिरहेको रहेछ, भर्खर स्टार्टिङ मात्रै भइरहेको रहेछ है। म त झन् बिहानै लाग्छ भनेको चाहिँ नयाँ समस्या आएको छ बाइकमा। फर्स्ट अफ अल होइन, अहिले चाहिँ के गरेछ भन्दाखेरि त्यहाँ वर्कसपको केटाहरूले चाहिँ यो जाम भएको थियो नि त, यस्तो जाँदैन थियो, त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ होइन यो टेकेर के यो पेट टेकेर फोर्समा हान्दैछ भरियो भाँच्यो कि, अनि भर्खर मात्र वेल्डिङ गरेर ल्याएको छ, अनि अगाडि पछाडि हावा चेक गरेको या फेरि गएछ होइन, टेप लगाइदिएको, टेप राम्रोसँगले परेनछ, ब्ल्याक टेप फेरि लाउनुपर्छ, फेरि गयो। अनि अर्को प्रब्लम भनेको तपाईँको यो हेडलाइट बलेको, ए यो हाई बिम बलेको बलै छ क्या, यो डे लाइट अन नगर्दाखेरि पनि यो हाई बिम बलेको बलै छ है, हाई बिम धेरै बलेको राम्रो होइन, हाई बिम अफ नै छ है,
त्यही पनि लाइट अनै छ क्या। त्यहाँतिर खासै बनाउनु गाह्रो हुन्छ, अब हेरौँ होइन आफै बन्यो भने ठिकै छ, नत्र अब काठमाडौँ गएर नै बनाइन्छ। हुन त यो चेन्ज पकेटमा लिभ गर्नु पर्दैन थियो, तर भोलि जन्ती जानुपर्ने छ, त्यो डाँडा दुई तिनवटा डाँडा हिँड्दै 2 घन्टा लाग्छ कि 3 घन्टा लाग्छ भन्दै थियो। अब जन्तीमा गइयो भने चाहिँ बाइक नै लिएर जान्छु होला। अब यतिको जग्गा चाहिँ काठमाडौँमा भयो भने चाहिँ मिलियनियर हुन्थ्यो होला। अब पहाड जस्तो एरियामा होइन के गर्नु, कामै छैन जति जग्गा भयो भने। यो पाहाडमा त 3 बाख्रा रहेछ, तर्सी हेलमेट लगाएको देखेर, यसको पेट चाहिँ गिलो न गिलो रहेछ है। भाइको नाम के हो? सम्राटमा छ। कति घन्टा लाग्छ घर पुग्न? 1 घन्टामा पुगिन्छ? अनि डर लाग्दैन यत्रो बाटो हिँड्न? हो होइन, म पुऱ्याइदिन्छु सँगै जाने। आज 2-3 दिनको भ्लग यत्तिकै लाइक मेसअप भइरहेको छ। सो हिजो अस्ति हिजो अस्ति र आजको भ्लग चाहिँ एकैदिन एउटै भ्लगमा आउँछ। एन्ड मार्च 2 होइन सबैतिर खिचेको थिएँ कि मैले ड्रोन, होइन ड्रोन सु सबैतिरको लिएको छु, भरे आफ्नै घरको चाहिँ लिएको रहेछ क्या। अनि आज लिइदिएको, अनि म ठ्याक्कै भाइलाई भेटाइदिइरहेको थिएँ। भाइको नाम के अरे? ल विशाल थापा मगर, हेलो भनिदेऊ सबैजनालाई। खोइ त भाइले। एन्ड बाई द वे यो भाइ चाहिँ साउन्टर पर्दो रहेछ है, साउन्टर बजार। यो भाइको घर त्यो डाँडा पारी अरे। यो भाइ चाहिँ लाइक कति दिनको कति 1-1.5 घन्टा हिँड्छ होला यो भाइ घरबाट माथि, होइन माथिबाट यता घर लगभग तपाईँको 1.5 आवर जति हिँडेर घर पुग्दो रहेछ। माने हेर, म यता बोलेको नि त। खोइ भाइ, लो भाइको त कट्टुर अम्मै ला, सबैले देखेँ अब, सबैले हेर्छन् अब, भाइको भित्रको चिज सबैले देखेँ है अब। खै अब त्यही फेरि हेरौँ। अब त्यही होइन, अब यहाँ आज जति देखाउनु छ आज देखाइदिन्छु। अब यति नै हो अपडेट है। अब भोलिदेखि हेर्न पाइँदैन, भोलि हिँड्दाखेरि अँधेर हुन्छ होला। अनि यसरी हुँदै होइन, त्यो यसरी माथिको डाँडा र त्यो डाँडा पारी चाहिँ बिहे घर पाजु घर छ, अनि त्यही हो। अनि उतापट्टि पकरी झर्न हिजो गएको बिहे घर त्यही हो, पारी होइन। बिहे घर पनि खासै देखाइन किनकि लाइक अघिदेखि फर्किँदाखेरि यस्तो डेन्जर भएको थियो, होइन बाटै छैन क्या तपाईँको, यति सानो बाटो छ, त्यही पनि जस्ट बाटो खनेर मात्रै राखेको छ क्या, खनेर मात्रै राखेको छ, बाइक पनि हिँड्दैन, सबै घाँस उम्रेर जङ्गल है। राति 8 बजे आइपुगेको होला घर हामी। अरू चाहिँ ड्रोन सुट चाहिँ लिनु लास्ट गाह्रो भयो क्या, सबजनाले हेरेको हेरेको छ। अहिले पनि नाति सबैजनाले भाइ है भतिज ड्रोन हेरौँ न उडाएको हेरे कि सबैजनाले। भाइलाई चित्त बुझ, उड्ने कुरा त हेऱ्यो कस्तो लाग्यो? ल म पछि आउँदाखेरि फेरि देखाउँछु ल। ल बस्छ कान्छा, कहाँ गयो भाइ? आमै ल बस्यो भयो नि त जम। यो भाइको त मानियो, यो भाइलाई दिनको लाइक 1.5 आवर जति हिँडेर स्कुल पुग्दो रहेछ क्या यो भाइ। एन्ड भाइ तिमी सरकारीमा पढ्छौ कि बोर्डिङमा पढ्छौ? बोर्डिङमा कति क्लास? 1 क्लास। ल भाइलाई म घरसम्म पुऱ्याइदिन्छु। सबैजना अब यहाँ होइन आफ्नै लाइक गाउँठाउँ भनेको आफ्नै त हुन्छ नि, गाउँठाउँ नै रहेछ क्या, सबजनाले चिन्ने है मलाई। अब लाइक बुवाको न त ग्रान्ड फादरको नाम लिएर चिन्ने क्या, म त कसैलाई चिन्दिनँ है, फलानाको नाति फलानाको छोरा भनेर सबजनाले चिन्ने, आफू चाहिँ चुप्पो लगाएर हेरेको छ सबजनाले चिनाउने है यस्तो भनेर, अब आफू चाहिँ चुप्पो लगाएर हेरेको छ, अब चिनेको पनि छैन, उनीहरू चाहिँ मलाई चिन्छन्। अब ड्रोन हिजो उडाएको त आम्मा सबजना के त हुन्छ नि, चारैतिरदेखि घेरेर मलाई त्यो बेहुलीको घरमा। भाइलाई मैले यतिमै छोडिदिएँ, ल्याऊ यहाँ आऊ त, ल्याऊ चक्लेट खाऊ। अनि कसले दियो भने के भन्छौ? भोलि चक्लेट खाऊ ल। खै त बाई गरेको, खै थ्याङ्क यू भनेको, ल के। भाइको घर चाहिँ धेरै टाढा रहेछ भन्नाले, अलिक माथि रहेछ है, त्यहाँतिर बाटो अलिक अप्ठ्यारो छ। हिजो म पुगेर हिजो अस्ति पुगेर आएको, त्यहाँ बाटो भर्खर नयाँ खनिरहेको रहेछ, सो म त्यहाँ जाँदिनँ। भाइलाई यहाँबाट त्यही 10 मिनट लाग्ला, बढी लागे 1.5 आवर भन्दा पनि बढी लाग्छ क्या यहाँबाट साउटर पुग्न, 2 आवर्स नै लाग्छ होला बच्चाहरूलाई झन् है, त्यत्रो हिँडेर पुग्छ भने अब के भन्नु। माने यार, मैले गाउँको बच्चाहरूलाई यत्रो रुखहरूमा पनि चढेर घाँस झारिरहेको हुन्छ,
पार्टीसम्म त्यति नै हो अब होइन बिहे गाउँको बिहे मैले अलिकति धेरै सुट चाहिँ गरिनँ अलिअलि म एड गरिदिन्छु सो कस्तो लाग्यो भ्लग अलिकति इन्ट्रेस्टिङ नभए पनि हेरिदिनु होइन सकेसम्म सेयर पनि गरिदिनु थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स फर सब्सक्राइबिङ टु माई च्यानल अन्टिल देन सी यू गाइस इन नेक्स्ट भ्लग